आज को दिन इंटरनेशनल वुमेन्स डे अंतरराष्ट्रीय नारी दिवस सधैं नै हामीले महकुमा समिति दार्जिलिङले भव्य रूप में मनाउँदै आइरहेको थियौं। गत वर्ष पनि मनाएकै हो, तर यस वर्ष हामीले भोट डिक्लेयर भएको कारणले गर्दा विधानसभा चुनाव डिक्लेयर भएको कारणले गर्दा चाहिँ हामीले यस दिन आज भव्य रूप में मनाउन सकेनौं। र सर्वप्रथम म दार्जिलिङ महकुमा समिति नारी मोर्चाको तर्फबाट हाम्रो प्रत्येक दार्जिलिङ भेकमा महकुमा भित्र पर्ने नारीहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु नारी दिवसको निम्ति। विशेष अब हामी यसपाली मनाएनौँ, त्यसै हामीले अलिकति आजको दिनलाई स्मरण गर्नको निम्ति अफिसमा जतिजना पनि हामीले लोकल हाम्रो नारीहरूलाई लिएर गरेका छौँ, यो दिन चाहिँ हामीले नभुल्ने भनेर। अनि अब हामीले यो इलेक्सन सक्ने बित्तिकै मे दुई तारिक काउन्टिङ हुन्छ, त्यसको बादमा नै हामीले भव्य रूपमा नारी दिवस पनि मनाउने, सँगसँगै विभिन्न क्षेत्रमा जुन प्रकारले उन्नति गरिरहेको छ, धेरै कुरामा उनीहरूले प्रगति गर्दै गरेको, ढलेको गिरेको हाम्रो नारीहरू छ उनीहरूलाई उठाउने काम है, सानो नानीहरू जसले डक्टर इन्जिनियरहरू पायो हाम्रो गोर्खा नानीहरूले उनीहरूलाई, र हामीले नारीहरूलाई सधैँ सम्बर्धना दिने काम गरिरहेकै थियौँ। र यो यसपालि मे दुई तारिकको बादमा जुन गर्नेछौँ त्यसमा पनि हामी सम्बर्धनाको कार्यक्रमसँगै अन्तर्राष्ट्रिय नारी दिवस मनाउने छौँ भन्दै म यस प्रेस मार्फत जानकारी सबैलाई दिँदछु। गोर्खा जनमुक्ति मोर्चा नारी महकुमा समितिको तर्फबाट म पासाङ अग्रवाल, सहित मेरा प्रेसिडेन्ट उर्मिला सिन्हा अनि टाउन कमिटी प्रवक्ता श्रीमती बबिता गाङ्गुली 8 मार्चमा हजुरहरू सबैलाई नारी दिवसको उपलक्ष्यमा हार्दिक बधाई अनि शुभकामना चढाउँदछौँ। र 2007 हामीले यो नारी दिवस मनाएर आएका छौँ, र यसपालि अलग सर्टेन कोड अफ कन्डक्ट लागेको कारणले गर्दा हामीले यो पालि मनाउनु नपाए तापनि हामीले सानो रूपमा केन्द्रीय समितिमा हाम्रा समष्टिका लोकल समष्टिबाट दिदीबहिनीहरूलाई लिएर अलिकति सानो रूपमा मनाइरहेछौँ। र गए दिनमा हामीले नारी मोर्चा महकुमा समितिको तर्फबाट धेरै कुराहरू तपाईँहरूको अगाडि राखेको थियो, जसमा वुमन सेल पनि थियो र एचएससी ग्रुपको लागि डेभलपमेन्टहरू पुरा राखेका थियौँ, र त्यो सबै कुरा चाहिँ योपालि चाहिँ हामीले गर्नु सकेनौँ किनभने कोड अफ कन्डक्टले गर्दा। र अब इलेक्सन पछाडि जब 2 मे आफ्टर फेरि नारी दिवस हामीले अझै भव्य रूपमा गरेर त्यसै दिन हामी तपाईँहरूलाई हाम्रो प्रोसेसहरू कति के भयो र यो वर्षको अन्तरमा नारी मोर्चाले कतिवटा कामहरू गर्यो, कति डेभलपमेन्ट काम गर्यो, कतिवटा सोसियल कामहरू गर्यो, त्यो हजुरहरूको अगाडि हामी पस्किनेछौँ। अनि आज यस विश्व नारी दिवसको दिनमा हामी सम्पूर्ण दार्जिलिङभरि र हाम्रो क्षेत्रभरि छरिएर बसेका नारीहरूलाई र हाम्रो वार्ड वार्डमा 1 देखि लिएर 32 नम्बर वार्डसम्म छरिएर बसेका नारीहरूलाई है, आमा दिदी बहिनीहरूलाई आजको हामी यो उत्सव सधैँ साल हामी मनाएर आउँथ्यौँ, र यसपालि हामी यो कोड अफ कन्डक्ट रहेको कारणले गर्दा मनाउन सकेनौँ। र उहाँहरूलाई यो च्यानल मार्फतै म उहाँहरूलाई एकदमै यो नारी दिवसको शुभकामना दिन चाहन्छौँ, र आउने दिनमा कतिपय हाम्रो यो कार्यक्रमहरू यो नारी विषय लिएर हामी गर्नेछौँ, त्यसमा उहाँहरूलाई हामी निमन्त्रणा गर्नेछौँ भन्दै विश्व नारी दिवसको शुभकामना सम्पूर्ण नारीमा चाहन्छौँ।